आज पनि हामी तपाईलाई धेरै धेरै स्वागत गर्छौं भक्ति दर्शन विशेषमा म सुदीप गिमाली खासगरी हाम्रो विशेष मार्फत हामी धर्म अध्यात्म तथा संस्कृति सँग सम्बद्ध विविध विषयवस्तुहरूलाई समेट्ने गर्छौं यही 15 र 16 गते काठमाडौँमा राष्ट्रिय धार्मिक संघ संस्था बृहत सम्मेलन हुँदैछ विभिन्न 40 भन्दा बढी धार्मिक संघ संस्थाहरूको सहभागिता रहने यस सम्मेलनले देशको मौलिक धर्म संस्कार र सभ्यता बचाउने भन्दै कार्य योजना बनाउने छ र सम्भवतः नेपालमा पहिलो पटक यस खालको धार्मिक संघ संस्था सम्मेलन गर्न लागिएको आयोजकले बताएको छ आजको कार्यक्रममा यस सम्मेलनको औचित्य के यस विषयमा आयोजक समितिका संचार विभाग संयोजक तथा राष्ट्रिय धर्मसभा नेपालका महासचिव पुष्पराज पुरुषसँग हामीले कुराकानी गरेका छौं सुरुमा यस प्रकारको धार्मिक संस्था सम्मेलनको आवश्यकता किन भनेर हामीले प्रश्न गरेका थियौं यो धार्मिक संघ संस्था सम्मेलन भन्ने चाहिँ लगभग यो भन्दा अगाडि नेपालमा भएको छ भन्ने मलाई थाहा छैन मेरो जानकारी भए अनुसार यो समयको माग पनि हो अब पहिलो चोटी नेपालमा ऐतिहासिक रूपमा 40-50 वटा संस्थाहरू बसे आफै आयोजक भएर फेरि एउटा संस्थाले आयोजना गरेकोमा अरू आउने त जहाँ पनि कल्चर हुन्छ हैन जानुपर्ने पनि हुन्छ त्यो नेपालमा त्यस्ता संस्थाहरू छन् पनि तर यसपाल चाहिँ 40-50 वटा संस्थाले आफै आयोजक बसेर कुनै पनि एउटा संस्थाको नाम नलिकिन संयुक्त आयोजनामा संघ संस्थाका प्रतिनिधिहरू बसेर यो राष्ट्रिय सम्मेलन गरिँदैछ र यो राष्ट्रिय सम्मेलन गर्ने आवश्यकता किन पर्यो भन्नुहुन्छ भने पूर्वीय दर्शनको नेतृत्व गर्ने संस्कृतिको चाहिँ विकास पनि नेपालबाट भएको र यहीँबाट पूर्वीय दर्शनको चाहिँ विश्वव्यापी रूपमा एउटा सनातन सभ्यताको मूल उद्गम थलोको रूपमा रहेको नेपालबाट एउटा म्यासेज गइरहेको र अहिले एक किसिमले विश्वव्यापीकरण रूपमा हेर्दाखेरि पूर्वीय दर्शन मानिरहेका व्यक्तिहरू वा परापूर्वकालदेखि मानिरहेका धर्म संस्कृतिहरू परिवर्तन गर्ने होडबाजीहरू जुन चल्दै गयो र धर्मनिरपेक्षताको नाममा एक किसिमले धार्मिक अराजकता बढ्दै जाने र हाम्रा आफ्ना सभ्यता र आफ्नो धर्म संस्कृतिहरू चाहिँ लोप हुँदै जाने खतरालाई हेरेर हामीले धार्मिक संस्थाहरूले यो सम्मेलन डाकेका हौँ जस्तै यो सम्मेलनको ठ्याक्कै मेन उद्देश्य भनेको के छ यो सम्मेलनको मुख्य मेन उद्देश्य छ भने सनातन हिन्दू राष्ट्र कायम गर्ने सनातन हिन्दू राष्ट्र जस्तो थियो त्यस्तै कायम गर्ने यसभन्दा अघि पनि प्रयास त भएको नि यसरी धार्मिक संस्थाहरूको पहलमा केही पनि भएन यो पहिलोचोटि हो आवश्यकता किन आवश्यकता किन भन्दाखेरि जस्तो काङ्ग्रेस किन कम्युनिस्ट किन होइन काङ्ग्रेस कम्युनिस्ट लगायतका अरू विचारहरू अरू भावनाहरू अरू व्यक्तिले म यसरी समाज बनाउँछु भनेर मानिएका व्याख्याहरू चाहिँ एकदम काम लाग्ने त्यो चाहिँ जसरी नै चाहिने अनि हाम्रो अब 1,95,000 पुरानो सभ्यता संस्कृति धर्म परम्परा संस्कृति चाहिँ नचाहिने त्यो त हुँदैन त्यो मानिरहेका मान्छेहरूले चुप लगाएर बसिदिएर ठिक छ एउटा नबुझेको मान्छेहरूले आफ्नो हिसाबले बोल्यो उनीहरू बिस्तारै बुझ्दै जान्छन् भनेर छोडिदिएको आधारमा गरिएका चलखेललाई स्वीकारेर हाम्रो पुर्खादेखि चलिआएको हाम्रो इतिहास बनिसकेको संसारमा एउटा आइडियोलोजी बनेर परिचित भइसकेको सभ्यतालाई बिर्सेर फेरि एकदम त्यो फेसनको भरमा अरूले लादिएका हाम्रो संस्कृतिभन्दा कमजोर संस्कृतिहरू मानेर समाज अगाडि बढ्नुपर्छ भन्ने धार्मिक गुरुहरूलाई लागेन त्यही भएर उहाँहरूले धार्मिक सम्मेलन बोलाउनु भयो जस्तै यो सम्मेलनमा जस्तै नेपाललाई हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने चाहिँ तपाईँको जुन उद्देश्य छ यसमा जस्तै तपाईँहरूको अरू धर्मावलम्बी अरू धार्मिक गुरुहरू नेपालमा हिन्दू धर्म मात्रै पनि छैन अरू धर्म पनि सक्रिय छन् जस्तै उहाँहरूको सहभागिता यो सम्मेलनमा रहन्छ कि रहँदैन यस्तो अब यो अरू धर्ममा धेरै ठुलो डिबेट गर्न जरुरी हुन्छ जस्तो धर्मको बारेमा जसरी सर्फेसमा कुरा हुन्छ नि जस्तो एउटा व्यक्तिले बनाइदिएको विचारलाई धर्म मानेर बस्ने हो भने त हाम्रो त गल्ली पिछे धर्म छन् होइन सनातन भनेको चाहिँ कुनै व्यक्ति विशेष होइन हिन्दू भनेको कुनै व्यक्ति विशेष होइन त्यो एउटा चरित्र हो होइन त्यसका धेरै ठुल्ठुला वेद उपनिषद होइन पुराण गीता लगायतका पूर्वीय दर्शनका ठुल्ठुला साहित्यहरू छन् जसको आधारमा त्यहाँ नीति नियमहरू बनेका छन् र पूर्वीय दर्शन मात्र त्यस्तो संस्कृति हो जहाँ नास्तिकदेखि आस्तिकसम्मलाई स्थान छ सर्पदेखि लिएर मान्छेसम्मलाई स्थान छ गोरुदेखि लिएर कुकुरसम्मलाई स्थान छ र त्यो प्रकृति पूजामा आधारित सभ्यता होइन हाम्रो पूर्णिमामा चन्द्रमा बोल्छ होइन हाम्रो औँसीमा चन्द्रमा लुक्छ होइन हाम्रो सूर्यको प्रत्येक रङमा हाम्रो धर्म संस्कृति झल्किन्छ त्यो विशाल सभ्यताको समग्र ओमकार परिवारभित्र चाहिँ यो बुद्धिस्टहरू किराँतहरू यी सबै ओमकार परिवारभित्र सनातनभित्रै पर्छन् अब बाँकी रह्यो जस्तो ओम भन्ने शब्दै नस्वीकार्ने होइन
तपाईले मानेको आस्थालाई चाहिँ मैले स्वीकार दिन मेरोमा आस्था मात्र संसार हो भन्नेहरु ती धार्मिक हैनन् त्यो अतिवादी सोच हो धर्मको नाममा अतिवादी सोच हो जुन एउटा सबैलाई स्वीकार्न सक्ने भावनाको विकास भएको धर्म चाहिँ मुख्य धर्म हो धरती धारण इति धर्म भन्यो भने धरतीले धारण गरेको चरित्र धारण गरेको धर्म हो त्यो सिद्धान्त भएको धर्मलाई मात्र हामीले धर्म मान्छौं अब कुनै व्यक्तिले एउटा लहरमा बनाएका संरचनाहरूलाई मानेर कोही अब बेवसीमै जीवन बिताउँछ त्यो उसको चेतनाको कुरा हो बिस्तारै उले सिक्दै जाने कुरा हो बुझ्दै जाने कुरा हो तर त्यसका लागि आफू सकिने आफ्नो अस्तित्व बिर्सिने आफू जे हुँ त्यो पनि भन्न नसक्ने म यो हुँ भन्न नसक्ने आफ्ना राम्रा कुराहरू पनि भन्न नसक्ने भन्ने हुन्न त्यही भएर यो भन्न सुरु भयो अब हजुर हजुर भनेपछि यसमा चाहिँ देशको राजनीतिले चाहिँ धेरै प्रभाव पार्छ यस्तो कुराहरूमा चाहिँ यसमा प्रभाव होइन यो इतिहासमै यस्तो भएको थिएन यो नेपालमा धेरै राजनीतिक परिवर्तनहरू भए त्यो परिवर्तन हुँदाखेरि राजाहरू पनि धेरै परिवर्तन भए धेरै कालखण्डहरू गुज्रेर चाहिँ यो मुलुक बनिया छ इतिहासमा कहिले पनि धर्ममाथि कसैले पनि निर्णय गर्ने अधिकार मानेन धर्म मानेर सबै शासकहरू चले पहिलोचोटि धर्म नमान्ने शासकहरूको उदय भयो जसले धर्मनिरपेक्ष भनेको धर्म भनेको धर्म भइहाल्यो निरपेक्ष भनेको नमान्नु राज्यले राज्यका जनताले धर्म मान्छन् तर राज्यले चाहिँ मान्दैन भनेर उद्घोष गर्ने हिसाबले गयो यो ऐतिहासिक रूपमा भएको छ पहिलोचोटि त्यसको अब राजनीतिले धर्मको निर्णय गर्नु हुँदैन थियो धर्मको निर्णय त धार्मिक गुरुहरूले गर्ने हो नि राजनीतिको जस्तो पार्टीको निर्णय धार्मिक गुरुहरूले गरिदेखाएन नि धर्मको निर्णय धार्मिक गुरुहरूलाई पनि नसोध्ने जनतालाई नै नसोध्ने एकाएक आफू सर्टेन मान्छेहरू बस्ने र एउटा स्वार्थमा सर्लक्क गरेका निर्णयहरू अब स्वीकार्य छैन जस्तै यही सम्मेलनको बारेमा भनिदिनुहोस् न के कस्ता गुरुहरूको यहाँ सहभागिता रहन्छ के कस्ता खालका सङ्घ संस्थाहरू रहेका छन् यो कहाँ हुन्छ कसरी हुन्छ यसको विस्तृत जानकारी दिनुहोस् अनि यहाँ अब कोटेश्वरको महादेव स्थानमा हुन्छ यो दुई दिने सम्मेलन हो यहाँ अब राष्ट्रिय धर्मसभा विश्व हिन्दू महासङ्घ हिन्दू जागरण नेपाल दक्षिण एसियाली ज्योतिष महासङ्घ के अरे ज्योतिष परिषद ब्रह्माण्डीय धर्मसभा महासभा यस्ता लगायतका अब 40-50 भनौँ न 40-50 सङ्घ संस्था छन् त्यो नाम लिएर यहाँ साध्य पनि हुन्न देशभरि सङ्गठन भएका पनि छन् सीमित जिल्लामा सङ्गठन भएका पनि छन् सीमित क्षेत्रमा सङ्गठन भएका पनि छन् यो संयुक्त आयोजना हो र लगभग अर्काको संस्थालाई स्वीकार दिने भनेर छुट्टै संस्था खोलेर हिँडेका गुरुहरू पनि अब होइन हामी एकचोटि धर्मको लागि चाहिँ संस्थाभन्दा ठुलो देश हो देशभन्दा ठुलो धर्म हो धर्मको लागि चाहिँ संस्था गुरु आश्रमवाद विचार भनेर बाँडिन हुँदैन हामी देशको लागि चाहिँ देशको लागि मात्र होइन धर्मको लागि चाहिँ हामीले सबै थोक त्याकेर एक ठाउँमा आउनुपर्छ भन्ने चेतनाको विकास भइसकेपछि संयुक्त रूपमा आयोजना गरियो होइन यसमा अब के कस्तो सहभागिता हुन्छ भन्ने अहिलेसम्मको छलफलमा हामीलाई आएको फोनअनुसार चाहिँ सबैको एकदम पोजिटिभ रेस्पोन्स छ सबैले स्वीकार्नु भएको छ हामीलाई प्रोत्साहन दिनुभएको छ अब भोलि र पर्सिको उहाँहरूको उपस्थिति हेरेर बाँकी कुरो निगोर्सी भन्न सकिन्छ यस्तो रह्यो यस्ता मान्छेहरू आउनुभयो उहाँहरूको यस्तो यस्तो रह्यो भन्ने कुरो चाहिँ निगोर्सी थाहा हुन्छ भोलि र पर्सि त्यहाँ पास हुने कुराहरू त्यहाँ प्रस्तुत हुने कार्यपत्रहरू त्यहाँभित्र हुने छलफल त्यहाँ ग्रुपिङ हुन्छ त्यहाँ पुरा वर्कसप हुन्छ प्रत्येक एजेन्डामा त्यहाँ छुट्टा छुट्टै ग्रुपमा छलफल हुन्छ ग्रुप लिडरले कुरोहरू राख्छ त्यो राखेको कुराहरूलाई हामीले संयुक्त घोषणापत्रको रूपमा हामीले विकास गर्छौँ र त्यो कार्यदिशा र त्यो कार्यतालिकाको आधारमा धार्मिक संस्थाहरूको मोर्चाबन्दी हुन्छ यो चाहिँ त्यत्तिकै त्यो सम्मेलन गरेर छोड्दैन यहाँबाट एउटा मोर्चा बन्छ त्यो एउटा के अरे सनातन हिन्दू महासङ्घ बन्न नि सक्छ सनातन हिन्दू महासभा बन्न नि सक्छ सनातन हिन्दू मोर्चा बन्न नि सक्छ अनि मोर्चाबन्दी भयो भने गठबन्धन भयो गठबन्धन भयो भने त्यसले संयुक्त कार्ययोजनाहरू ल्याउँछ त्यो कार्ययोजना कतिपय शान्तिपूर्ण हुनसक्छ त्यसलाई निरन्तर लिएर जाने कुराहरू रहन्छ हाम्रो सम्बोधन गर्नुपर्ने राजनीतिक पार्टीहरूले हामीले सुन्नुपर्ने कुराहरू हामीले अपिल गर्छौँ जानकारी दिन्छौँ एउटा जुन सिस्टम छ त्यो सिस्टमलाई फलो गर्छौँ स्वीकारिएन नजरअन्दाज गरियो हेपेरै जाने भनियो हाम्रो अहिलेसम्म मानेको धर्म संस्कृति सक्ने नै भनियो यसलाई एभोइड गरेर आफ्ना त्यो व्यक्तिहरूले बनाएका विचारहरूलाई चाहिँ एकदम के अरे हाम्रो देउताको ठाउँमा चाहिँ नेताका फोटो राखेर भगवान्हरूलाई चाहिँ एभोइड गरेर नेताहरू भगवान् बन्ने गरी धर्ममाथि निर्णय गर्न आउनुभयो भने आन्दोलन हुन्छ जस्तै नेपाल यदि हिन्दू राज्य भयो भने त्यसपछिको नेपाल तपाईँहरूले जुन यो धार्मिक संस्थामा आबद्ध भएर सक्रिय हुनुहुन्छ तपाईँहरू तपाईँहरूले चाहिँ त्यो पछिको अवस्था चाहिँ के देख्नुहुन्छ खासमा अब यस्तो छ अहिलेसम्म चाहिँ धार्मिक गुरुहरूले जस्तो समग्रमा राज संस्थाले नेतृत्व गरिदिइरहेको थियो किनभने हाम्रो पूर्वीय दर्शन चाहिँ राजासँग जोडिने अनि धर्म संस्कृति राजासँग जोडिएपछि राजा भएपछि धर्ममाथि कहिले प्रहार हुँदैन भन्ने कल्पनामा लगभग धार्मिक गुरुहरू असङ्गठित भएर जस्तो उदाहरणको लागि यही सोच्नुहोस् न देश बिग्रियो भने तपाईँ हामीलाई दोष लाग्दैन नेतालाई दोष लाग्छ नि किनभने उनीहरू देश चलाउँछु भनेर आएको धर्म बिग्रियो भने नेतालाई मात्र दोष दिएर नि त भएन नि त धर्मको जिम्मा लिएर आश्रममा बस्ने गुरुहरूमै जान्छ नि जब धार्मिक गुरुहरू धार्मिक व्यक्तिहरू कमजोर हुन्छन् तब न धर्ममाथि प्रहार हुन्छ भनेपछि एउटा संस्थालाई जिम्मा लगाएर आफ्नो गर्नुपर्ने कर्महरूबाट चुकेका कारणले आज हाम्रो यो अवस्था आयो
अब चाहिँ सबैलाई चेतना आयो ओहो हामीले गल्ती गरेछौं अब हामी आफै संगठित हुनुपर्छ आफ्नो धर्म आफैले पालना गर्नुपर्छ हामीले एउटा नेटवर्क बनाउनु पर्छ राजनीति पार्टीले हिजो कल्ले बनाइदिएका दुई चारटा पेपर ल्याएर त संगठन गर्दै गर्दै जाँदाखेरि दस बिस वर्षमा यत्रो बनायो भने हाम्रो सदियोदेखि चलिआएको सभ्यता घर घरमा मन्दिर छन् घर घरमा पूजा छ घर घरमा आस्था छ त्यो कहिले स्कुलिङ गर्नु पर्दैन कसैले पढाउनु पर्दैन मात्र संगठन बनाइदिए हुन्छ एउटा संयन्त्र विकास गर्दै हुन्छ भनेपछि यो संयन्त्र विकास गर्नुपर्छ र हामीले धार्मिक रूपमा स्थिति आफ्नो अस्तित्व जोगाउनुपर्छ भन्ने कुरो सबैलाई चेतना छ कति लाजले खुल्नु भएन कति खुल्दै हुनुहुन्छ कतिलाई अब आश्रमको डर छ धर्मको भन्दा पनि होइन आफ्नो नाम बिग्रेला भन्ने डर छ काङ्ग्रेस र कम्युनिस्टको प्रहारबाट भोलि फेरि आफू अस्तित्व सङ्कटमा पर्ला भन्ने डर छ होइन त्यही आसारामलाई देखेर पनि त तर्सिन्छ नि मान्छे आसाराम बाबु जस्तै मलाई नै बनाइदिन्छन् कि भनेर पनि तर्सिन्छन् षड्यन्त्र त हुन्छ तर त्यो रिक्सलाई स्वीकार्न सक्ने धार्मिक गुरुहरू अब देखिन्छन् किनभने अब सङ्गठन हुन थाल्यो सम्मेलन हुन थाल्यो त्यहाँबाट नेतृत्व पनि त निस्किन्छ नि त्यो दोष दुई स्वीकार्नेहरू निस्किने हो स्वीकार्नेहरू अगाडि बढ्ने हो अब धर्म हिन्दू र धर्म सापेक्ष राष्ट्र भइसकेपछि चाहिँ के हुन्छ भन्नुहुन्छ भने संसारमा धर्मको जे व्याख्या हो नि धर्मको जस्तो व्याख्या हुनुपर्ने हो त्यो व्याख्यालाई स्वीकारेको धार्मिक देश एउटा मात्र फेरि नेपाल त्यो रहन्छ अब यसले जसरी सगरमाथाले संसारमा एउटा म्यासेज दिन्छ गौतम बुद्धले एउटा म्यासेज दिन्छ शान्तिको प्रतीक भनेर त्यसै गरी पूर्वीय दर्शन सनातन सभ्यताको यसले समग्र नेतृत्व गर्छ अब बाँकी रह्यो त्यो नेतृत्व गरिसकेपछि के हुन्छ भने अब यी धार्मिक गुरुहरू चाहिँ नसेलाइकन होइन जस्तो अरू सोसाइटीले गरेका समाजसेवाहरू गरे जस्तै धार्मिक गुरुहरूले नसेलाइकन समाजसेवा गर्दै लिएर जाने र सामाजिक कुरीति र सामाजिक अस्तव्यस्ततालाई चाहिँ व्यवस्थापन गर्दै लिएर जाने काम धर्मगुरुहरूकै रहन्छ अब पहिलेको जस्तै अब शासकहरूले जसरी जिम्मा लिँदाखेरि सुरक्षित हुँदो रहेछ भन्ने कुरो अनुभूति भइसकेपछि त धार्मिक संस्थाहरू आफै लाग्यो भने त्यसले एउटा रिजल्ट दिन्छ र त्यो रिजल्ट दिइसकेपछि के हुन्छ भन्दा हामीले हाम्रो पूर्वीय दर्शन र सभ्यता अनुसारै हामीले भावी पुस्तालाई चाहिँ हाम्रो देश समाज छोड्छौँ जसले गर्दा के हुन्छ भन्दाखेरि प्रकृति पूजनसँग रिलेटेड होइन कुनै व्यक्तिले बनाएका काल्पनिक कुरालाई धर्म मानेर हिँड्नुभन्दा प्रकृति पूजा यो प्रकृतिले बोल्ने कुराहरू शाश्वत कुराहरू होइन त्यो एउटा परम ब्रह्मका चिन्तन गर्न सक्ने पूर्वीय दर्शनका एकदम ठुल्ठुला साधनाका प्र्याक्टिसहरू छन् तिनीहरूको संरक्षण हुन्छ र त्यो संरक्षणले के गर्छ भन्दा विश्व मानसमा एउटा के भाव जान्छ भन्दाखेरि नाग पूजाको दिन नागलाई पनि पूजा गर्नुपर्छ त्यसको पनि अस्तित्व छ प्रकृतिले त्यसलाई पनि स्थान दिएछ कुकुर पूजाको दिन कुकुरले पनि पूजा गर्नुपर्छ मान्छे मात्र सर्वेसर्व होइन मान्छे मात्र संसार होइन मान्छेले मात्र सबै थुक गर्ने होइन मान्छेको लागि चाहिँ सबै कुरा सोच्नुपर्ने अरू कुनै प्राणीहरू पक्षीहरू वनस्पतिहरूको चाहिँ अस्तित्व छैन एकदम यान्त्रिक रूपमा मान्छेले मात्र भोग गर्नको लागि जे पनि प्रयोग गर्ने जुन संस्कार छ त्यो न्यूनीकरण हुन्छ जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यही सोच्नुहोस् न बाह्र महिना पूर्वीय दर्शनले भनेको कुरा हो सात बार पूर्वीय दर्शनले भनेको कुरा हो नौ ग्रह हामीलाई कुनै विदेशीले मेसिनले हेरेर पत्ता लगाएर भनिदिएको कुरा होइन भन्दा त्यस्तो साइन्टिफिक भनिएका कुराहरू त सबै हाम्रो आधार क्षेत्र त हाम्रो हो नि तर मात्र यहाँ के भने शासकहरूलाई धर्म जिम्मा लगाएर धार्मिक गुरुहरू बस्दिनाले हलुवा र पुरी खायो अनि त्यो एकदम श्री सम्पत्ति नातागोता इष्टमित्र छोडेँ तर अब भन्ने अनि आश्रममा जाने अनि त्यो घ्याम्पो जस्तो पेट बनाएर एकदम त्यो बाणीविलास शाब्दिक बाणीविलास भाषा सिक्यो अनि खेर शाब्दिक बाणीविलास गरिदिनाले धर्म संस्कृति कमजोर भएको नत्र आजको अवस्थामा यही सोच्नु न 63 सालमा धर्म निरपेक्ष हुँदाखेरि 71 सालमा आएर बल्ल सङ्गठित हुने कुरा हुँदैछ भनेपछि त्यो कति गुलियो चाहिँ यता त्यो निन्द्राबाट बिउजिन नसक्ने गुलियो चाहिँ अब धर्म क्षेत्रमा छिरिसकेको रहेछ त्यो गुलियोले अहिले पनि होसमा आउन देखाएन भनेपछि अब त्यो गुलियोलाई अब यो जति तितो भए पनि नछुने गुलियोले जुन गुरुहरूलाई छोएको छैन अब छोयो होइन अब सङ्गठित सुरु भयो अब यो 71 सालमा सुरु भएको कुरो अब हेर्दै जानुहोस् यसले अर्कै रूप लिँदै जान्छ यो भन्ने कुरा नि होइन लिँदै जान्छ लिइसकेपछि त्यसको रिजल्ट आइहाल्छ जस्तो जिससले सुरु गरे क्रिस्चियन धर्म भयो मोहम्मदले सुरु गरे के अरे मुस्लिम धर्म भयो अनि कृष्णले सुरु गरे हामीले कृष्ण धर्म बनाऊँ भनेको होइन नि राम पनि त आयो नि कृष्ण पनि आयो नि जिसस र मोहम्मद बुद्ध जस्ता महामहिमहरू धेरै आयो नि तर उनीहरूले व्यक्ति विशेषमा आफ्नो ब्रान्डमा त धर्म बनाएनन् नि हामीले सनातन हिन्दू धर्म भनेको छौँ हिन दुनी इति हिन्दू हीन भावना नभएको व्यवस्था होइन सनातन हिन्दू भनेको परापूर्वकालदेखि चलिआएको प्रकृतिले मात्र परिवर्तन गर्न सक्ने कुनै व्यक्तिले परिवर्तन गर्न नसक्ने धर्म स्थापना हुनु पर्यो होइन त्यो भन्दाखेरि सबैको प्रतिनिधित्व गर्छ तर म त्यसमा पर्दिनँ भन्छ भने त्यो राक्षस मार्ग हो सनातन हिन्दू धर्ममा संसारमा जसले म पर्दिनँ भन्छ होइन जस्तो क्रिस्चियनहरूले भक्ति मार्ग अप्नाएका छन् होइन चर्चमा गएर मन्दिरमा जाने सट्टा चर्च भनेका छन् शब्द फरक छ होइन निम्बु कागती के अरे लेमन भने जस्तो शब्द फरक छ त्यहाँ गएर गर्ने के प्रार्थना हो नि प्रार्थना हाम्रो साईरामहरूमा गर्ने प्रार्थना हो नि भक्तियोग हो नि भनेको यस्तो सूत्रबद्ध रूपमा हामीले व्याख्या गर्छौँ सनातन हिन्दू धर्म धर्मको प्रतिनिधित्व गर्ने शब्द हो अरू कुनै धर्मलाई पन्थ भन्छौँ हामी जस्तो कृष्णमार्गी वैष्णव मार्गी शैव मार्गी त्यस्तो त हामीसँग त हजारौँ छन् त्यो
त्यो त्यो एउटा दुईटा कुरालाई देखाएर त्यो मेन स्ट्रीमलाई चाहिँ ओझेलमा पार्न सक्ने कुरालाई स्वीकार्न सकिँदैन भनेपछि सम्मेलनमा आम सर्वसाधारण कसरी सहभागी हुन सक्नेछ यो चाहिँ संघ संस्थाको सम्मेलन हो आम सर्वसाधारणको होइन आम सर्वसाधारणलाई पछि आह्वान गरिहाल्नुहुन्छ सबै संघ संस्था भनेपछि सर्वसाधारण त्यहाँ सहभागी हुने भएन सर्वसाधारण होइन यहाँ चाहिँ संघ संस्थाका एउटा संस्थाबाट तीन जना प्रतिनिधिहरू उपस्थित हुनुहुन्छ किनभने व्यवस्थापनको कुरा नै आउँछ अनि यो यो सम्मेलन चाहिँ फेरि नीति निर्माणको हो नीति निर्माण गर्दाखेरि आमसभा जस्तो धेरै मान्छे बोलाएर काम पनि छैन हामी थोरै मान्छे सङ्घ संस्थाका प्रतिनिधिहरू मिलाएर अहिले तपाईँले भने जस्ता कन्फ्युजनहरूलाई चाहिँ मिलाएर हामीले सूत्रबद्ध रूपमा एक दुई तिन चार पाँच भनेर कार्ययोजना बनाउँछौँ र त्यो कार्ययोजना लिएर अल नेपाल हामी जान्छौँ अरू केही भन्नु छ अब अरू अब पेटका लागि लाग्यो होला नामका लागि लाग्यो होला आश्रमका लागि लाग्यो होला परिवारको लागि लाग्यो होला वंशका लागि लाग्यो होला पार्टीका लागि लाग्यो होला विभिन्न क्रान्तिहरू गरियो होला आन्दोलनहरू गरियो होला धेरै थोक गरियो होला जीवनमा धेरै थोक गर्नुपर्छ गरियो होला तर अब धर्मको लागि एकचोटि गर्ने मेला फेरि समयले हाम्रो काँधमा हालेको छ यदि योचोटि हामी चुक्यौँ र धर्मनिरपेक्ष राष्ट्र बन्यो भने यो इतिहासमा यो 1,95,00,00,000 वर्षको इतिहासमा यो 63 यो 71 यो संविधान जारी नहुन्जेलसम्मको पुस्ता चाहिँ सबैभन्दा नालायक पुस्ता भनेर इतिहासले लेख्नेछ किनभने धर्म बचाउन नसक्ने पुस्ता भनेर लेख्नेछ त्यो धर्म बचाउनको लागि एकचोटि स्वास्नी छोराछोरी धन सम्पत्ति मान सम्मान इज्जत प्रतिष्ठा राम्रो नराम्रो सबै बिर्सेर लागौँ घर घरबाट लागौँ घरमा त्यो भगवान्लाई के अरे धुप बालेर पूजा गरेर भगवान् खुसी भएछन् भनेर नबसौँ चरित्र पनि हुनुपर्छ त्यो चरित्र विकास गरौँ त्यो चरित्र देखाउँ र अब एकचोटि धर्म बचाउन आम नेपालीहरू लागौँ धेरै धन्यवाद धन्यवाद आएर बोल्ने मौका दिनुभयो केही कुरा राख्ने मौका दिनुभयो आयोजन मतलब आयोजकहरूको तर्फबाट मैले यति बोल्ने मौका पाएँ यसको लागि भक्ति दर्शन टेलिभिजनलाई धेरै धेरै धन्यवाद दर्शमिन्द उहाँ हुनुहुन्थ्यो पुष्पराज पुरुष जो अहिले हुन लागेको राष्ट्रिय धार्मिक संस्था बृहत सम्मेलनको आयोजक सदस्य हुनुहुन्छ सम्मेलन यही 15 र 16 गते काठमाडौँ कोटेश्वरमा हुँदैछ र यस सम्मेलनबाट देशको धर्म संस्कार संस्कृति र सभ्यतालाई नाश हुन नदिन सुसङ्गठित हुने वातावरण सृजना गरिनेछ यसको अर्थ हो कि अब धार्मिक संस्था सङ्गठित हुँदैछन् आजका लागि हाम्रो विशेष सकिएको छ निर्माण युनिटसहित म सुदीप गिवाली पनि बिदा हुन्छु भक्ति दर्शन टेलिभिजन हेर्दै गर्नुहोला भवतु सर्वमङ्गलम नमस्कार